2022 सालमा स्थापना भएको नेपाल पत्रकार महासङ्घले निकै लामो समयपछि तनहुँ जिल्लामा पनि यो शाखा तत्कालीन सङ्घको शाखा स्थापना गर्ने अवसर म र मलाई मसित सँगै योगदान गर्ने धेरै मित्रहरूको अग्रसरतामा 2048 साल माघ 11 गते यो संस्था स्थापना भएको हो। आज 33 वर्ष बितेको छ यो नेपाल पत्रकार महासङ्घ स्थापना भएको, तनहुँ शाखा स्थापना भएको। राष्ट्रको जीवनमा 33 वर्ष भनेको कुनै लामो होइन, तर मानव जीवनमा 33 वर्ष अगाडि जन्मिएको मान्छे अहिले 33 वर्ष नाघिसक्यो र 33 वर्षका नौजवानहरूले कलम लिएर पत्रकारिता क्षेत्रमा आफ्नो योगदान प्रस्तुत गरिरहनु भएको छ। सँगसँगै नेपाल पत्रकार महासङ्घले लामो समयदेखि स्थापनाकालदेखि मुलुकको लोकतन्त्र स्थापनाका लागि प्रजातन्त्रको लागि पहरेदारी गर्दै आएका कुरा पनि विगतका इतिहास साथी छ। सँगसँगै नेपाल पत्रकार महासङ्घ 2007 सालको जनक्रान्तिमा होस्, 2017 सालको संसद विघटन भएर एउटा लोकतन्त्रमाथि कालो बादल मोडारिँदा होस्, त्यसपछिका पञ्चायती कालरात्रिमा होस्, आफ्नो भूमिकामा निरन्तर खबरदारी गर्न यो संस्था अग्रसर रहँदै आएको छ। त्यस्तै पछिल्लो कालखण्डमा यो 2048 सालको 46 सालको आन्दोलन, सँगसँगै 62-63 आन्दोलन र यो वर्तमान संविधान स्थापनाका सन्दर्भमा पनि पत्रकारिता क्षेत्रले आफ्नो ठाउँबाट खबरदारी गरेकै हो र आज हामी यो स्थानमा आइपुग्न र मुलुकलाई यो स्थानमा ल्याइपुर्याउन राजनीतिक दलसित सँगसँगै पत्रकारिता क्षेत्रले पनि महत्त्वपूर्ण योगदान गरेको कुरा विगत इतिहास साँची छ। आज मुलुकमा लोकतन्त्रले धन्यै दशक पार गरिसकेको छ। सबै क्षेत्रहरूमा एउटा अनास्था, मान्छेहरूमा अविश्वास, मान्छेहरूमा एउटा निराशा छाइरहेको बेला पत्रकार सङ्घ पत्रकार महासङ्घ जस्तो विशुद्ध स्थान संस्थामा पनि केही विकृतिहरू भित्रिएका छन्। भर्खरै यो पत्रकार महासङ्घको जुन महाधिवेशन आयोजन भइरहेको छ, केन्द्रीय कक्षमा तालाबन्दी छ। हाम्रा पूर्व अध्यक्षहरूले खबरदारी गरेर यो संस्थागत समाधान गर्नको लागि सदस्यता विवादलाई भित्रै बसेर समाधान गरौँ भनेर चिन्ता पनि व्यक्त गर्नुभएको छ। सँगसँगै हामी यो 14 सागर सभा सम्पन्न गर्दैछौँ र यहाँ यो चुनावी वर्ष पनि भएको हुनाले हामी यो शाखा अधिवेशन सम्पन्न गर्दैछौँ र यो विकृति यहाँ नबिग्रियोस्, सर्वसम्मत रूपमा साधारण सभा सम्पन्न होस् र शाखाको अधिवेशन पनि सम्पन्न होस्। यो नयाँ आउने कार्य समितिले चुनौतीहरूलाई सामना गर्न र विगतलाई विरासतहरूलाई अगाडि बढाउन पनि आफ्नो कर्तव्य भुल्ने छैन। यिनै कुराहरू